Hello and namaste from the top of the world. It's your boy Saurav Marzan and welcome back to my channel. आज को दिन रमाइलो छ. आज चाहिँ अलि काई क्लियर छ अनि म चाहिँ अहिले यहाँ ठ्याक्क श्रीमङ्गलबाट निस्केको र एकैछिन म यहाँ यता दाईलाई भेट्नुपर्ने काम छ अनि दाईलाई भेट्ने मात्र होइन दाईलाई केही न केही समथिङ स्पेसल चिज चाहिँ म हजुरहरूलाई देखाउँदैछु. त्यो अब स्पेसल चिज चाहिँ के हो भनेर अहिले चाहिँ नभनौँ होला. दाईलाई भेटौँ पहिला सुरु अनि आई माइट बी राइटिङ समथिङ स्पेसल टुडे. यति कुरा चाहिँ ग्यारेन्टी दिन्छु म. अपुइ के गरेर चलाएको चिकन. अहिले चाहिँ म यहाँ ठ्याक्क तिन कुने पुग्यो सुविधा नगर बोलाएको छ. सो ऑल राइट गाइज दाइलाई भेट्यो. A few moments later. So all right guys, मसँग चाहिँ यो निन्जा 300 स्टार डस्ट नेपालको फर्स्ट निन्जा 300 स्टार डस्ट थियो. यो अहिले त भइसक्यो तिन चारवटा कतिवटा छ होला थाहा भएन. यो चाहिँ अनि हाम्रो शरद दाईको मोडिफिकेसन धरानको एडमिनको हो यो. अनि रिसेन्टली अनि यो बाइक चाहिँ इज अन सेल. एकदम हुन्छ नि दाईले भनेको अनुसारबाट दाईले पार्ट्सहरू चाहिँ सब बाहिरबाट इम्पोर्ट गरेर बनाएको छ. अब यो बाइक चाहिँ के कसो छ एकचोटि म चलाउँछु अनि विल लेट यु नो गाइज है त. अनि प्राइसहरू चाहिँ अहिले एकछिनमै भन्छु म के कसो छ यो यसमा पार्ट्सहरू. यही दाई हुनुहुन्छ यो बाइकको अनर चाहिँ हैट. सो ओके गाइज आई एम इन दिस स्टारडस्ट 300 हैट. अति बवाल गाइज अति नै. यो बाइकको मेड इयर चाहिँ 2014 छ है. 2014 बाइक हो यो. अनि दाईले चाहिँ हुन्छ नि दाई यहाँ नेपालमा धेरै बस्न नहुने दाई हो क्या. दाई जहिले प्राय अब हङकङमै हुनुहुन्छ होइन. कहिलेकाहीँ नेपाल आउँदाखेरि हो यो बाइक कुदाउने भनेको. यो बाइक पनि तर डेली बेसिसमा दाईले कुदाउँदैन. अनि जे होस् बाइक चाहिँ दाईले अति मेन्टेन गरेर राख्नुभएको छ होइन. कज किनभनेदेखि अब यो बाइक भने कस्तो बाइक हो भनेर थाहा नै होला. इट्स अ कावासाकी निन्जा 300 स्टार डस्ट. ब्रेकिङ पनि अक्का है गाइज. यो बाइक चाहिँ इज अन सेल है रिसेन्टली भन्ने नै हो भने. बाइक त आक्खा झिमिक साठी पुग्छ गाइज. अति रमाइलो छ यो बाइक चाहिँ कुदाउन है. अनि यसमा भन्नै पर्दाखेरि यो बाइक चाहिँ सेलमा छ होइन. दाई धरानबाट आउनुभएको हो. दाईको अब विदिन सम डेज होइन दाई चाहिँ दाईको चाहिँ अब केही दिनमा दाई बाहिर जानु लाग्दै हुनुहुन्छ. अनि त्यसपछि दाईले चाहिँ यो बाइक अनि त्यही भएको भएर बेच्न खोज्नु भएको छ. अनि इफ यु गाइज आर इन्ट्रेस्टेड होइन दाईको इन्स्टाग्राम अकाउन्ट यताउति सबै मैले यहाँ तलतिर कतै कतै राखिदिइसकेको छु. दाईलाई फलो गरेर हजुरहरूले यो बाइकको बारे बुझ्न सक्नुहुन्छ. अति गोली गाइज अति नै गोली गाइज. म त फ्यान खाएँ क्या गाइज फ्यान. हाइट गाइज बाइक अति गोल्ने. यस्तो गरेर कुदाउनु पर्ने हो क्या अझ यो बाइक कहाँ धेरै होइन. अब धेरै टाढा नजाउँ यहाँबाट बाइक चाहिँ घुमाउँ.
अति नै डोप छ गाइज, अति नै डोप होइन गाइज। अनि यो बाइकको प्राइस दाइले पनि अलिक सस्तोमै कोट गर्नुभएको छ भन्नै पर्दाखेरि यसमा अगाडि र पछाडि दुइटै पिरेली डियाब्लो रोसो 3 राख्नु भएको छ। नयाँ छ टायर पनि, टायरको बारे पनि केही त्यस्तो कम्प्लेन केही नआउला। बाइकको कन्डिसन एकदम फ्रेस छ होइन, मैले हजुरहरूलाई कुदाएर देखाइहालेँ। एक सेल्फमा स्टार्ट अनि एभ्रिथिङ इज पर्फेक्ट कन्डिसन। अनि दाइले चाहिँ यो डबल बबल भाइज राख्नु भएको रहेछ अनि इट्स गिभिङ सम हाउ इम्प्रेसिभ लुक। बाइक त कुदाउनै रमाइलो के गाइस, यो बाइक त भाइले चाहिँ यसमा प्रेसर हर्न राखिराख्नु भयो रहेछ। सो ओके गाइस, बाइक हजुरहरूलाई कुदाएर मैले देखाइसकेँ म। अनि यसमा चाहिँ के कसो छ भन्ने कुरा म हजुरहरूलाई भनिदिन्छु। यसमा जुन चाहिँ स्टकबाट पछिको कुराहरू चाहिँ म यसमा हजुरहरूलाई भनिदिन्छु। यसमा चाहिँ हजुरको क्लच प्लेटहरू अलरेडी चेन्ज गरिसकेको छ दाइले, त्यो क्लच प्लेट पनि बाहिरबाट लिएर आएर चेन्ज गर्नुभएको हो। अनि यु गाइज क्यान गेट दिस पिरेली डियाब्लो रोसो 3। हजुरहरूले रोसो 3 अगाडिको पछाडिको टायर इज भेरी फ्रेस कन्डिसनमा छ र अगाडिको टायर पनि इट्स लिटरली फ्रेसै छ, केही ग्रिप कहीँ गएको छैन। अनि यसमा हजुरहरूले पाउने भनेको स्लाइडर, हजुरहरूको यो स्लाइडर चाहिँ यो पनि हजुरले दाइले यो बाहिरबाट लिएर आएर इन्स्टल गर्नुभएको हो। यसले चाहिँ बाइकलाई धेरै प्रोटेक्ट गर्छ। अनि साथमा तपाईँको यो क्यानन एयर फिल्टर पनि छ होइन, क्यानन एयर फिल्टर इज अ वर्ल्ड क्लास ब्रान्ड एयर फिल्टर, हाई एयर फ्लोको लागि चाहिँ एकदम राम्रो हो यो। यो चाहिँ दाइले $900 तिरेर किनेर इन्स्टल गर्नुभएको छ केएनएन चाहिँ। अनि त्यसपछि अब इनरहरू पनि राख्नु भएको छ दाइले, अब इनरहरू चाहिँ अब त्यो प्याडक स्ट्यान्डहरूको लागि काम लाग्छ। अनि बाइक चाहिँ एकदम फ्रेस कन्डिसनमा छ, एक सेल्फमा स्टार्ट एभ्रिथिङ एकैचोटि छ। यो ब्लग चाहिँ यतै एन्ड गर्छु। हजुरहरूलाई कस्तो के कस्तो लाग्छ प्लिज भनिदिनुहोस्। अनि बाइक किन्न मन छ भने चाहिँ दाइको इन्स्टाग्राम अकाउन्ट यता तलतिर छ होइन, यु गाइज क्यान गो एन्ड जस्ट फलो हिम। अनि यति नै भन्दै आजको लागि बिदा, अर्को भिडियोमा फेरि भेटौँला, त्यतिखेरसम्म हेर्दै गर्नुहोला, पीस आउट।